नेपालमा सम्पन्न 13 औं दक्षिण एसियाली खेलकुद शाखाका पदक विजेता पाकिस्तानी 3 एथलेट खेलाडीहरू डोपिङमा परेका छन्। परीक्षणको क्रममा उनीहरूको डोपिङ पोजिटिभ भेटिएको हो। पाकिस्तानका एथलेटहरूमा डोपिङ पोजिटिभ पाइएको इम्याच्योर एथलेटिक्स महासंघले जनाएको छ। महासंघका अनुसार डोपिङमा परेका खेलाडीलाई 4 वर्ष प्रतिबन्ध लगाउने तयारी छ। महासंघका अनुसार 2 एथलेटहरूले ट्र्याक एन्ड फिल्डमा 16 जितेका थिए भने 1 काँस्य जित्ने खेलाडी डोपिङमा दोषी देखिएका हुन्। तर अहिलेलाई उनीहरूको नाम गोप्य राखिएको छ। वर्ल्ड एन्टी डोपिङ एजेन्सीको प्रक्रिया अनुसार खेलाडीहरूलाई उनीहरूको मुद्दामा निर्दोष साबित गर्ने अवसर दिइनेछ। तर यदि दोषी साबित भएको खण्डमा 4 वर्षसम्म प्रतिबन्ध लगाउन सकिनेछ। पाकिस्तानले 13 औं सागमा 32 स्वर्ण पदक सहित 132 पदक जितेको थियो। विश्वभर फैलिएको कोरोना भाइरसका कारण युरोकप फुटबल प्रतियोगिता सन् 2021मा सरेको छ। यस वर्ष निर्धारित समयमा आयोजना नभएपछि आयोजक युरोपियन फुटबल महासंघले यी युरोकपको आयोजना गरेको हो, जसको उपाधि इटालीले जितेको छ। पहिलो पटक आयोजना भएको यी युरोकपको फाइनलमा इटली र सर्बिया प्रतिस्पर्धामा थिए, जसमा इटलीले बेस्ट अफ 5 का आधारमा 3-1 जित्दै उपाधि चुमेको हो। यो सँगै इटलीले करिब 50 लाख रुपियाँ हात पारेको छ। यो च्याम्पियनसिपमा कुल 55 देशको सहभागिता रहेको थियो। युरोकपको फर्मेटमा नै रहेको च्याम्पियनसिपमा क्वालिफायर समूह चरण हुँदै नकआउट चरणसम्म पुगेको थियो। क्वार्टर फाइनलमा इटली, सर्बिया, नेदरल्यान्ड्स, रोमानिया, स्पेन, इजरायल, फ्रान्स र क्रोएसिया पुगेका थिए। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।